Suba Digital. Enjoy with us. Vizuli nam timru chalu sarabio, come on. Let's go. Timru zuvala zasala. That was fun. असल मान्छे होइन, असल मान्छे हुने कोसिस गर्दैछु। जाउन म तिमीलाई सबै भन्छु। जाउ गर्न आउँछ कि म तेरो कुरामा फस्नेवाला छैन, चाँडो घर आइज। होइन मामु, साँच्चै हो मामु, यिनीहरूले मलाई किडन्याप गरिरहेको छ। मामु मलाई बचाउनुहोस्। म तेरो कुरा केही पनि सुन्दिनँ। तैँले यसरी एक पैसा पनि पाउँदैनस्। चाँडो घर मात्र नआइज न, तेरो ड्याडीले तेरो हातबाट भाँचेपछि थाहा पाउँछस् तैँले। मामु मलाई बचाउनुहोस् मामु, मामु प्लिज। हेलो मामु, साकार र म कलेजदेखि सँगै छौँ। मम, ड्याड, सारिका, आवाज सबले उसलाई मन पराउँछन्। हिज पार्ट अफ आवर फ्यामिली। आवाज त मसँग भन्दा पनि साकारसँग नजिक छ, तर साकार अलि इन्ट्रोभर्ट छ, कलेजदेखि नै त्यस्तै हो। झन् उसको अनुहारमा त्यो दाग भएदेखि त एकदम एक्लै एक्लै बस्न रुचाउँछ। मैले नै गर्दाखेरि उसको अनुहारमा त्यस्तो दाग भएको, म त्यो एक्सिडेन्ट कहिले बिर्सिन सक्दिनँ। तर ऊ आफ्नो अनुहारमा दाग लागेकोले दुखी भन्दा पनि मलाई केही नभएकोले एकदम खुसी थियो, किनभने ऊ म सुपरस्टार अनेक थापा भएको हेर्न चाहन्थ्यो। हि इज माई बेस्ट फ्रेन्ड, म उसको खुसीको लागि जे पनि गर्न सक्छु, जे पनि। कविज्यू कम्प्युटर स्क्रिन अगाडि बसेर आफ्ना मनका भावनाहरू, विचारहरू पोख्न रमाउनुहुन्छ, अनि तिमी जस्तै उसको विचार बुझ्ने, भावना बुझ्ने मान्छे पाएकोमा एकदम धेरै खुसी। तिम्रो फोन आउँदा उसँग म स्काइपमा कुरा गर्दै थिएँ, मैले सबै कुरा सुने। प्रशंसा तिमी? मैले साकारलाई धेरै पछि मनदेखि हाँसेको देखेँ, मलाई एकदमै खुसी लाग्यो। फाइनली उसले आफू जस्तै मन भएको, विचार भएको, माया गर्ने मान्छे भेट्यो। तर जब इन्भेस्टिगेसन गर्दै गए, त्यो सम्बन्ध त झुटमा अडिएको रहेछ, यो त गलत हो।
म तिमीलाई सबै कुरा भन्न चाहन्थे, तर पहिलो भेटमै मैले भनेको आधारमा तिमीले साकारलाई स्वीकार गर्थ्यौ त। म चाहन्थे साकारले सबै कुरा तिमीलाई आफै भनोस्। उसले माया गर्छ तिमीलाई, तर माया भनेको भावनाको खेल मात्र पनि त होइन, वास्तविकतालाई स्वीकार गर्न सक्ने आँट पनि त हुनु पर्यो मायामा। हेर प्लिज, साकार झन् राम्रो मन भएको मान्छे हो, तर उसले तिम्रो माया पाउन मेरो फोटो युज गर्यो। म मान्छु तिमीहरू दुवैको भावना साँचो लाग्छ, जेन्युइन लाग्छ, तर के तिमीहरू सत्यको सामना गर्न सक्थ्यौ त? म तिम्रो भन्न सक्दिन, तर मेरो साथी साकार एक नम्बरको लाची छ, सेन्सिटिभ छ, जोक बुझ्दैन। उसलाई लाग्छ ऊ संसारकै सबभन्दा नराम्रो मान्छे, कुरूप मान्छे हो। इन्फेरिटी कम्प्लेक्स, आफ्नो अनुहारमा भएको सानो दागको कारणले गर्दा आफूले माया गरेको मान्छेलाई केही नभनिकन टाढा बनाउन खोज्दै थियो। त्यही भएर मैले नै तिम्रो अगाडि आओस् भनेर फाइटको नाटक गरेँ। तर त्यो आइएम रियली सरी अनि मैले तिमीलाई घर लिएर आएँ। म चाहन्थेँ तिमीलाई मसँग देखेर त्यो जलोस्, तर्पियोस्, अनि त्यो केटाहरूलाई पिटे जस्तै मलाई गालामा एक चड्कन हानुस्, अनि तिमीलाई साँचो साँचो कुरा आफै भनोस्। म त्यही आँट त्यसमा भर्न चाहन्थेँ, तर साले त्यो मोबाइल स्विच अफ गरेर देवता जसरी गायब छ। अनि अरू तिमीले मलाई यो कुरा पहिला नै भन्नु पर्थ्यो, पहिला नै भन्नु पर्थ्यो तिमीले मलाई यो कुरा। वाइ, किन भनेनौ तिमीले मलाई? किन? वास्तविकतालाई सामना गर्न गाह्रो भयो तिमीलाई। हेर साकारले तिमीलाई माया गर्छ, एकदम धेरै माया गर्छ, त्यही भएर आफ्नो सबै सेभिङ चुहा पारेर ऋण गरेर प्लास्टिक सर्जरी गर्न चाहन्छ तिम्रो लागि। त्यसपछि कसरी सर्भाइभ गर्छुसम्म पनि मतलब छैन त्यसलाई। हेर म मान्छु उसले झुट बोल्यो, गलत गर्यो, तर तिम्रो गलत फाइदा उठाउनको लागि थिएन, धोका दिनको लागि थिएन, तिम्रो माया पाउनको लागि थियो। उसले भन्न पनि चाहेको थियो, तर मैले नै उसको कुरालाई हाँसोमा उडाइदिएँ, किनभने म चाहन्थेँ उसले झुट बोलेको कुरा आफैले तिम्रो अगाडि आएर भनोस्, सत्यको सामना गर्न सकोस्। म माफी माग्छु साकारको तर्फबाट। यु गाइज आर बेस्ट फ्रेन्ड। तिमी उसको लागि जे पनि गर्न सक्छौ, तर म दिमागले होइन मनले सोच्छ, तिमीले उत्तर आफै भेट्नेछौ। हेर म गराउँछु उसको प्लास्टिक सर्जरी,